विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी ऐन 2074 सम्बन्धी दोस्रो भिडियो लिएर यहाँहरुमाझ आएको छु। यदि तपाई यो च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने यस च्यानलमा यसभन्दा अगाडि अपलोड गरिएका तपाईको लागि काम लाग्न सक्ने यी विषयहरू आर्थिक कार्य तथा वित्तीय उत्तरदायित्व ऐन, लेखा परीक्षण ऐन, त्यसपछि अन्तरसरकारी वित्त व्यवस्थापन ऐन, सूचनाको हक सम्बन्धी ऐन, सुशासन सम्बन्धी ऐन, संघ प्रदेश स्थानीय तहको समन्वय तथा अन्तरसम्बन्ध सम्बन्धी ऐन र विविध विषयहरू रहेको यो हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला। अब लागौं आजको विषयवस्तुतर्फ। आजको यो दोस्रो पाठमा तपाईहरुलाई ऐनमा व्यवस्था गरिएको प्राधिकरणको स्थापना तथा काम कर्तव्य अधिकार र प्रदेश परिषदको बारेमा भन्ने छु। यस ऐनको प्रश्न कसरी आउन सक्छ भने प्राधिकरणको स्थापना अथवा प्राधिकरणको गठन सम्बन्धमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 मा के व्यवस्था छ भनेर सोध्यो भने हामीले कसरी लेख्नु पर्यो भने प्राधिकरणको स्थापना दफा 10 मा उल्लेख गरिएको छ। खास गरी विपद व्यवस्थापन सम्बन्धी क्रियाकलापको प्रभावकारी रूपमा सञ्चालन र व्यवस्थापन गर्नको लागि मन्त्रालय अन्तर्गत भनेको गृह मन्त्रालय अन्तर्गत भन्न खोजेको एक राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठन गर्न सकिने व्यवस्था रहेको छ। यो प्राधिकरणले कार्यकारी समितिको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रही काम गर्नेछ। कार्यकारी समिति भनेको हिजो हामीले भनेको अर्को यो भन्दा अगाडिको भिडियोमा हामीले भनेका थियौं कार्यकारी समिति भनेको गृह मन्त्रीको अध्यक्षतामा रहने र यसको कार्यालय काठमाडौँमा रहनेछ र प्राधिकरणले परिषद र कार्यकारी समितिको सचिवालयको रूपमा कार्य गर्नेछ। प्रधानमन्त्रीको अध्यक्षतामा रहेको परिषद र गृहमन्त्रीको अध्यक्षतामा रहेको परिषदको सचिवालयको रूपमा चाहिँ काम गर्नेछ। प्राधिकरण सम्बन्धी अन्य व्यवस्था तोकिएको बमोजिम हुनेछ। अब प्राधिकरणको काम कर्तव्य अधिकार के छ भन्ने कुरा अब यसलाई चाहिँ हिजो हामीले दुईटा विषयहरुको अथवा दुईटा संस्थाको दुईटा अर्गनाइजेसनको हामीले के गरेका छौं काम कर्तव्य र अधिकार पढिसकेका छौं भनिसकेका छौं। अर्थात परिषदको र कार्यकारी समितिको परिषदको र कार्यकारी समितिका काम कर्तव्य अधिकारसँग यो प्राधिकरणको काम कर्तव्य र अधिकारहरू पनि केही न केही रूपमा मिल्छन्। त्यसमा ट्याली गरेर हेर्नु होला। परिषद र कार्यकारी समितिबाट स्वीकृत योजना कार्यक्रम तथा निर्णय कार्यान्वयन गर्ने गराउने यसले चाहिँ निर्णय कार्यान्वयन गराउँछ। कसले गरेको परिषदले र कार्यकारी समितिबाट गरेको विपद जोखिम न्यूनीकरण व्यवस्थापन सम्बन्धी केन्द्रीय स्रोत निकायको रूपमा काम गर्ने केन्द्रीय निकायको रूपमा काम गर्ने काम चाहिँ के गर्छ यो प्राधिकरणले गर्छ। त्यसैगरी अध्ययन अनुसन्धान गर्छ। अध्ययन अनुसन्धान के को बारेमा अध्ययन अनुसन्धान गर्छ त यो हाइलाइट गरेका चाहिँ विषयहरू यो हाइलाइट चाहिँ किवर्डहरू हो। तपाईले चाहिँ यसलाई चाहिँ आधार मान्नु होला। अनुसन्धान गर्छ। केमा अनुसन्धान गर्दछ? नदी नियन्त्रण, बाढी, पहिरो, भूकम्प, भूमण्डलीय तापमान वृद्धि, जलवायु परिवर्तन, भूप्रयोग र विभिन्न प्रकोप तथा विपदका सम्भावित कारक र न्यूनीकरणका उपायको विषयमा चाहिँ अध्ययन र अनुसन्धान गराउने काम गर्छ। त्यस्तैगरी आर्थिक र प्राविधिक सहयोग उपलब्ध गराउँछ। कसलाई सहयोग उपलब्ध गराउँछ? प्रदेश र स्थानीय तहलाई विपद व्यवस्थापन सम्बन्धी आवश्यक योजना निर्माण गर्नको लागि आवश्यकता अनुसार आर्थिक र प्राविधिक सहयोग उपलब्ध गराउँछ र विपद व्यवस्थापन अनि त्यसपछि यसमा संलग्न गराउने र समन्वय र सहजीकरण गर्ने। संलग्न कसलाई संलग्न गराउँछ? विपद व्यवस्थापन सम्बन्धी कार्यमा गैर सरकारी संस्था, निजी क्षेत्र एवं स्थानीय समुदायलाई संलग्न गर्छ र तिनीहरूको काममा चाहिँ समन्वय गर्छ र सहजीकरणको काम गर्दछ। त्यस्तैगरी समूहको गठन गर्ने र क्षमता विकास गर्ने। कस्तो समूह? संघ प्रदेश स्थानीय तहमा खोज तथा उद्धार समूहको गठन गर्ने तथा तिनीहरूको क्षमता विकास गर्ने र क्षमता विकास गरेर के गर्ने त भन्दा प्रभावकारी खोज उद्धार तथा राहत प्रदान गर्ने गराउने। त्यसपछि उद्धार गर्ने गराउने गर्दछ। कसको उद्धार हुन्छ? विपदको घटना हुनसाथ त्यस्ता घटनाबाट असर पर्न सक्ने क्षेत्रमा रहेका व्यक्तिहरूको उद्धार गर्ने गराउने र विपद प्रभावित बासिन्दाको जीवनको भरपर्दो सुरक्षा व्यवस्था मिलाउन सम्बन्धित निकायसँग समन्वय गर्ने काम गर्छ। त्यस्तैगरी परिचालन गर्ने काम गर्छ। कसलाई परिचालन गर्छ? के को लागि परिचालन गर्छ? तपाईले यहाँ त्यो क्वेशन गर्नु होला। के को लागि परिचालन गर्छ? विपद प्रभावितको खोज तथा उद्धारको लागि। कसलाई परिचालन गर्छ? सुरक्षा निकाय, खोज तथा उद्धार समूह, फ्लाइङ स्क्वाड, स्थानीय समुदाय, नेपाल रेड क्रस सोसाइटी, नेपाली स्काउट, स्वयंसेवक, प्राविधिज्ञ लगायतका सरकारवाला संस्थालाई परिचालन गर्छ। अब यहाँ तपाईले भन्दाखेरि परिचालन सम्झनुस् र परिचालन के को लागि र कसलाई त्यो कुरा सम्झ्यो भने सम्झन सजिलो हुन्छ। त्यस्तैगरी सामग्रीको व्यवस्थापन गर्दछ। कस्तो सामग्री? नगद तथा राहत सामग्री। के को लागि सामग्री? के को लागि भन्दा विपद घटना पश्चात मानवीय सहायताको लागि आउने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खोज उद्धार समूह एवं प्राप्त हुने नगद तथा राहत सामग्रीको व्यवस्थापन गर्ने।
खोज उद्धार समूहहरूको पनि र नगद राहतको पनि। त्यसपछि रेकर्डिङको काम पनि गर्छ। रेकर्डिङको काम गर्छ, कस्तो रेकर्डिङको काम गर्छ, यो बहुपक्षीय सहायताको, द्विपक्षीय सहायताको, अन्तर्राष्ट्रिय सहायताको, विपद कहाँ चाहिँ आउने त भन्दाखेरि यो चाहिँ विपद व्यवस्थापनको क्षेत्रमा हुने अन्तर्राष्ट्रिय, द्विपक्षीय र बहुपक्षीय सहायताको रेकर्डिङको काम अहिले गर्दछ। त्यस्तै गरी राष्ट्रिय विपद व्यवस्थापन सूचना प्रणालीको विकास र सञ्चालन गर्दछ। सिम्पली एउटा चाहिँ एमआइएस भनेरलाई सम्झिन सक्नुहुन्छ। केले गर्ने काम? यो चाहिँ हाम्रो प्राधिकरणले गर्ने काम। एउटा अर्को काम के हो? एमआइएस पनि हो। यसले के गर्दछ? सूचना तथ्याङ्कको विश्लेषण गर्ने, भण्डारण गर्ने र सम्प्रेषण गर्ने गराउने काम गर्दछ। त्यस्तै गरी नेपाल सरकारका विभिन्न निकाय लगायत अन्य संस्थालाई विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनसँग सम्बन्धित विषयमा सल्लाह सुझाव दिने काम पनि गर्दछ। सल्लाह सुझाव कसलाई दिन्छ? नेपाल सरकारका विभिन्न निकायलाई, त्यससाथै अन्य संस्थालाई समेत। के को लागि? विपद जोखिम न्यूनीकरण र व्यवस्थापनसँग है। त्यस्तै गरी अभिमुखीकरण र तालिमको विषय र मापदण्ड तोक्ने भनेर भनेछ। अब यो अभिमुखीकरण तालिम भनिसकेपछि के को विषयमा दिने र कसलाई दिनुपर्ने भन्ने कुरा सम्झ्यो भने सम्झिन्छ। यो तालिम भनेर सम्झनु होला। तालिम भनेर सम्झनु हो भने कसलाई दिने? सार्वजनिक संस्था तथा व्यावसायिक प्रतिष्ठानले आफ्ना कर्मचारी तथा कामदारलाई दिनुपर्ने के सम्बन्धी? विपद व्यवस्थापन सम्बन्धी आधारभूत तालिमको विषय। त्यो तालिममा कस्ता विषय संलग्न हुने र मापदण्ड के हुने। त्यस्तै गरी सुरक्षा संयन्त्रको तत्काल परिचालन हुने गरी दुरुस्त राख्न लगाउने विपद व्यवस्थापनका सम्बन्धमा सङ्घ प्रत्यक्ष स्थानीय स्तरका प्रशासनिक तथा सुरक्षा संयन्त्रहरूको परिचालनको कुरा गर्छ। विपद जोखिम न्यूनीकरण सम्बन्धमा जनचेतना चाहिँ अभिवृद्धि गर्ने कुराहरूको काम पनि यसले गर्छ। त्यस्तै गरी यो चाहिँ प्रविधिको सम्बन्धित प्रविधिको उपयोग सम्बन्धी काम पनि गर्दछ। यहाँ के भनेको छ भने विपद जोखिम न्यूनीकरणको लागि भूविज्ञान, भूकम्प विज्ञान, जल तथा मौसम विज्ञान, भौगोलिक सूचना प्रणाली, दूर संवेदन, रिमोट सेन्सिङ प्रणाली, पूर्व चेतावनी प्रणाली लगायतका आधुनिक तथा परम्परागत प्रविधिको अध्ययन गर्ने, अनुसन्धान गर्ने, गराउने र उपयुक्त प्रविधिको उपयोग गर्ने गराउने काम पनि कसले गर्दछ? प्राधिकरणले गर्दछ। र विपदका सम्भावित घटनाहरूको बारेमा सबैलाई पूर्व जानकारी गराउन, तत्काल सूचना सङ्कलन गर्न, विश्लेषण तथा सम्प्रेषण गर्न र खोज उद्धार तथा राहत सामग्री कार्यको समन्वय तथा परिचालन गर्न राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको सञ्चालन तथा व्यवस्थापन गर्ने काम गर्छ। विपदको समयमा तत्काल परिचालन हुने गरी फ्लाइङ स्क्वाड गठन गर्न सक्छ। त्यस्तै गरी स्वयंसेवक ब्युरोको गठन गर्न सक्छ। त्यस्तै गरी विपद प्रभावित क्षेत्रका नागरिकहरूलाई अस्थायी पुनर्स्थापना है र सिकाइ केन्द्रको निर्माणमा स्थानीय समुदाय एवं स्वयंसेवकको परिचालन गराउँछ। विपद प्रतिकार्यमा निजी तथा गैर सरकारी संस्था, स्थानीय समुदाय तथा अन्य सरकारवालालाई समन्वयात्मक रूपमा परिचालन गर्ने गराउने काम पनि गर्दछ। त्यस्तै गरी आपतकालीन गोदाम घर सञ्चालन गर्दछ। मनोसामाजिक परामर्श आपतकालीन भनेको विपदका लागि चाहिँ जुन सामग्रीहरू छन् ती सामग्रीको व्यवस्थापनको लागि मनोसामाजिक जो चाहिँ विपदबाट प्रभावित भएका हुन्छन् उनीहरू के हुन्छन् भन्दाखेरि उनीहरूको मनोविज्ञान अथवा चाहिँ उनीहरू मेन्टल्ली डिस्टर्ब हुन्छन् तिनीहरूलाई परामर्श दिने काम गर्दछ। त्यस्तै गरी आफूले गरेका कामहरू चाहिँ को बारेमा र अनि त्यसपछि अन्यले गर्ने कामहरूको विषयमा अनुगमन गरी कार्यकारी समिति समक्ष के गर्छ? प्रतिवेदन पेश गर्दछ। यी कुराहरू के रहेका छन्? यो राष्ट्रिय विपद जोखिम प्राधिकरण, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गर्ने काम चाहिँ यी रहेका छन्। अब यसलाई तपाईलाई चाहिँ प्राधिकरणको काम कर्तव्य अधिकार के हो लेख्नु छ भने यसलाई चाहिँ सर्टकट बनाएर लेख्न सकिन्छ। त्यस्तै गरी अब कार्यकारी प्रमुख भनेको चाहिँ कर्मचारी सम्बन्धी व्यवस्था त्यति धेरै इम्पोर्टेन्ट हुने कुरा हैन। अब यहाँ छ अर्को प्रदेश विपद व्यवस्थापन परिषद। प्रदेश विपद व्यवस्थापन परिषद भनेको छ यसको अध्यक्षता कसले गरेको हुन्छ? मुख्यमन्त्रीको अध्यक्षतामा हुन्छ। त्यस्तै गरी राष्ट्रिय विपद व्यवस्थापन परिषदको अध्यक्षता प्रधानमन्त्रीले गरेको हुन्छ। प्रदेश विपद व्यवस्थापन सम्बन्धी कार्यकारी समिति हुन्छ, त्यहाँको चाहिँ आन्तरिक मामला सम्बन्धी विषय हेर्ने मन्त्रीको अध्यक्षतामा प्रदेश विपद व्यवस्थापन कार्यकारी समिति गठन रहने हुन्छ र यो प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिमा बढीमा 15 जना सदस्यहरू रहन्छन्। अब हेर्नु है त कार्यकारी समिति, केन्द्रीय कार्यकारी समितिमा चाहिँ कति कसको अध्यक्षता रहन्थ्यो भने गृहमन्त्रीको। त्यस्तै गरी गृह मन्त्रालयकै जस्तो काम गर्ने प्रदेशमा के रहेको हुन्छ? आन्तरिक मामिला सम्बन्धी हेर्ने मन्त्रालय हुन्छ। र अब यसको चाहिँ प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिको काम कर्तव्य अधिकार के रहेको छ भन्ने कुरा यहाँबाट हेर्न सकिन्छ। परिषदबाट स्वीकृत, परिषद भनेको यो चाहिँ प्रदेश विपद व्यवस्थापन सम्बन्धी परिषद हो। परिषदबाट स्वीकृत राष्ट्रिय नीति तथा योजनाको अधीनमा रही प्रदेश स्तरमा विपद व्यवस्थापन सम्बन्धी मध्यकालीन तथा अल्पकालीन नीति योजना कार्यक्रम तर्जुमा गरी लागू गर्ने गराउने, पूर्व तयारीको लागि सम्बन्धित निकाय तथा स्थानीय विपद व्यवस्थापन समितिको कार्य सञ्चालनमा प्रभावकारिता ल्याउन आवश्यक सहजीकरण र समन्वय गर्ने। यो कुरा चाहिँ उताको केन्द्रीय कार्य समिति त्यसको पनि यो नै छ, मिल्छ।
खोज तथा उद्धार गर्ने, अन्य सरकारसँग समन्वय र सहकार्य गर्ने, राहत सामग्रीको व्यवस्थापनको लागि मापदण्ड बनाई लागू गर्ने, आपत अवस्थामा विपद प्रभावकारिताका लागि अस्थायी आश्रय गृह तथा अस्थायी संरचनाको निर्माण गर्ने गराउने, विपद प्रभावित क्षेत्रमा पिउने पानी, खाद्यान्न, लत्ता कपडा तथा औषधि उपचार जस्ता अत्यावश्यक वस्तुको प्रबन्ध गर्ने, विपद प्रभावित क्षेत्रमा स्वयंसेवक परिचालन गर्ने गराउने। त्यसै गरी नेपाल सरकारबाट विपद सङ्कटग्रस्त क्षेत्र घोषणा भएको अवस्थामा स्थानीय स्तरका सरकारी, गैर सरकारी, निजी सवारी साधन, यन्त्र, उपकरण, सरसामान, खाद्यान्न आदिको अभिलेख राखी कानुन बमोजिम नियन्त्रणमा लिई प्रयोग गर्न लगाउने पनि। यो भनेको चाहिँ जब कुनै ठाउँमा विपद आइसक्यो भनिसकेपछि त्यसमा चाहिँ सरकारी तथा गैर सरकारी क्षेत्रमा अथवा निजीसँग के कस्ता सवारी साधन छन्, के कस्ता यन्त्र उपकरण छन्, सारसामान के कस्ता छ, खाद्यान्न कस्तो छ भनेर जुन चाहिँ त्यो विपदको चाहिँ बाट अगाडि बढ्नको लागि, विपदको प्रतिकारको लागि, विपदको व्यवस्थापनको लागि चाहिँ प्रयोग गर्न सकिने खालका यी उपकरण, सरसामान, खाद्यान्नको चाहिँ एउटा रेकर्ड राख्छ र त्यो रेकर्ड राखिसकेपछि तिनीहरूलाई चाहिँ प्रयोगमा नियन्त्रणमा लिई भनेको प्रयोग गर्ने भन्न खोजेको। नेपाल सरकारबाट विपद सङ्कटग्रस्त क्षेत्र घोषणा भएको क्षेत्रमा रहेका असुरक्षित भवन भत्काउन लगाउने र त्यस्तो कार्यमा स्थानीय तहलाई सहयोग गर्ने। विपद सङ्कटग्रस्त कुनै ठाउँमा विपद, ठुलो विपद आइपरिसकेपछि त्यहाँ चाहिँ सङ्कटग्रस्त घोषणा क्षेत्र घोषणा गर्यो र त्यस्तोमा असुरक्षित भवनहरू जस्तै आधा भत्केको भवन, पिलर गएको भवन हैन, यदि त्यसलाई नभत्काउने हो भने थप चाहिँ विपद ल्याउन सक्छ भन्ने खालका भवनहरूलाई भत्काउने काम पनि यसले गर्छ। असुरक्षित स्थानमा रहेका विपद प्रभावितलाई व्यक्तिलाई सुरक्षित स्थानमा हस्तान्तरण गर्ने। कुनै ठाउँमा बाढी आयो, बाढी आउन सक्ने सम्भावना छ भने त्यसलाई चाहिँ त्यहाँका मानिसहरूलाई पनि सुरक्षित ठाउँमा लैजाने काम गर्दछ। त्यस्तै गरी प्रचलित कानुनको अधीनमा रही राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट प्राप्त राहत सामग्री वा सहयोगलाई समन्वयात्मक रूपमा वितरण एवं उपयोग गर्ने गराउने। राहत सामग्रीको वितरणको कुरा चाहिँ रह्यो यहाँ, यसलाई चाहिँ तपाईँले त्यसरी सम्झनु होला। त्यस्तै गरी प्रदेश स्तरको विपद व्यवस्थापन सूचना प्रणाली र पूर्व चेतावनी प्रणालीको विकास गराउने। अब विपद व्यवस्थापन सूचना यो चाहिँ हामीले विपद व्यवस्थापनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने क्वेसनको एन्सर पनि यिनै कुराहरू हुन्छन्। मैले हिजो अघिल्लो भिडियोमा भनिसकेको छु। र पूर्व चेतावनी प्रणालीको विकास गरी सञ्चालन गर्ने गराउने। प्रदेश स्तरमा विपद व्यवस्थापन सम्बन्धी सूचना र तथ्याङ्कको सङ्कलन विश्लेषण, यहाँ पनि विपद व्यवस्थापन सम्बन्धी सूचना, यो एमआइएसको कुरो यहाँ पनि आयो। विपदका समयमा गरिएका खोज, उद्धार तथा कार्य सम्बन्धी विवरण प्राधिकरणमा पठाउने। विपद व्यवस्थापन सम्बन्धमा सार्वजनिक संस्था तथा व्यावसायिक प्रतिष्ठानले एसएन बमोजिम गरेका क्रियाकलापहरूका सम्बन्धमा आवश्यकता अनुसार अनुगमन तथा मूल्याङ्कन गरी सम्बन्धित संस्था तथा प्रतिष्ठानलाई आवश्यक निर्देशन दिने काम पनि गर्छ। विपदको समयमा बजार मूल्य, कृत्रिम अभाव तथा गुणस्तर नियन्त्रण जस्ता नियमहरू सम्बन्धी भनेको विपद भएको बेलामा कसैले चाहिँ मूल्य बढाइदिन सक्छ, कृत्रिम अभाव सामान छैन भनिदिन सक्छ, अथवा चाहिँ कमसल खालको चाहिँ सामानहरू बिक्री गर्न सक्छ। यस्तो अवस्थामा त्यसको नियमन गर्ने काम पनि कसले गर्छ? यो परिषदले गर्दछ, कार्यकारी समितिले गर्छ। त्यस्तै गरी प्रदेश स्तरमा विपद प्रतिकार, पुनर्लाभ, पुनर्स्थापना र पुनर्निर्माण र स्थानान्तरणका सम्बन्धमा आवश्यक पर्ने कार्यहरू गर्ने गराउने र सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नुपर्ने अवस्था रहेमा नेपाल सरकार समक्ष सिफारिस गर्ने काम पनि यसले गर्दछ। हस्त साथीहरू, यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूलाई कुन विषयमा तपाईँहरूलाई भिडियो आवश्यक छ त्यो कुरा कमेन्टमा लेख्न नभुल्नुहोला। हस्, नमस्कार।